हेलो मित्रहरू, तपाईलाई स्वागत छ च्यानल लर्न विथ मित्रमा हैन। मलाई चाहिँ रिक्वेस्ट आएको थियो हैन, अनि मैले त्यही अनुसार चाहिँ भिडियो बनाएको छु। हाउ टु राइट इन एक्जाम इफेक्टिभली, कसरी लेख्न सक्नुहुन्छ तपाईले। मार्क्स त चाहियो तपाईको, हुन्छ नि लेख्ने तरिका हुन्छ नि हो, त्यसमा डिपेन्ड गर्छ कति मार्क्स आउने भनेर है। अनि इम्प्रुभ चान्सेस अफ गुड मार्क्स हैन, कसरी तपाईले चाहिँ गुड मार्क्स ल्याउन सक्नुहुन्छ हैन, कसरी तपाईको चान्सेस अझै बढी बढाउने, कसरी लेख्दा चाहिँ तपाईलाई बेटर हुन्छ हैन। यहाँ चाहिँ मैले 5 वटा टिप्सहरु बनाएर ल्याएको छु हैन, जुन मध्ये चाहिँ टिप्स नम्बर 3 चाहिँ मेरो फेभरेट, र टिप्स नम्बर 5 छुटाउनु भयो भने तपाईको एक्जाम बर्बाद, एक्जाम बर्बाद, बर्बाद के बर्बाद है हैन। ल स्टार्ट गरिहालौँ है त, तपाईको टाइम वेस्ट धेरै गर्नुहुन्न मैले हैन। ल टिप नम्बर 1 मा जाम, स्टे काम एन्ड फोकस। ओहो ल यो त चाहिहाल्यो नि। जस्तै तपाईँ अब केही अहिले एक्जाम दिन जाँदै हुनुहुन्छ भने चाहिँ काम हुनु पर्यो, फोकस हुनुहोस् है। तपाईँको केही डिस्ट्र्याक्सन आउनु भएन अहिले एक्जामको बेला हैन, अनि फोकस भएर यसो हुन्छ नि, यसो एक्जामको लागि मात्र तयारी गर्नुहोस्, अरू केही दायाँ बायाँ नलाग्नुहोस् है त। अनि टिप नम्बर 2 मा एनालाइज द क्वेसन एन्ड प्लान योर एन्सर। कतिजनाले यही गर्दैनन् क्या, जस्तै क्वेसन लेख्छन् हैन, अनि सर्र एन्सर लेख्छन् हैन, क्वेसन पढ्छन् एन्सर। अरे कहना क्या चाहते हो? त्यो होइन क्या प्याटर्न, पहिला क्वेसन पढ्यो है, ओ क्वेसनमा के सोधेको छ त्यो लेख्यो। अनि तपाईँले न्युमेरिकलहरुमा गर्दाखेरि नि पहिला गिभन लेख्ने क्या, गिभन लेख्ने। अनि त्यो गिभनबाट तपाईँले सबै युनिटलाई एउटामा लान खोज्ने हैन, सिएम सबैलाई स्ट्यान्डर्डाइज मिटरमा लान खोज्नुहोस् हैन। फिजिक्समा मेन बिग्रिने भनेको चाहिँ युनिटले नि हो हैन, कति न्युमेरिकलमा डर आउँछ त्यसैले हैन। अनि पहिला चाहिँ क्वेसन पढेपछि चाहिँ तपाईँले चाहिँ अब म चाहिँ यो लेख्छु, अनि यसै छ भने पहिला म इन्ट्रो लेख्छु, बढी लेख्छु, बढी पछि कन्क्लुजन लेख्छु, यसरी चाहिँ म लेख्छु भनेर आफूले अडी ठ्याक्क 2 सेकेन्ड अथवा 3-4 सेकेन्ड 5 सेकेन्ड गर्दा म यो लेखेँ, ल यो लेख्छु, मलाई यो थाहा छ, यो गर्यो भने यो हुन्छ, यो सब थाहा भनेपछि त्यो प्लान एन्सर गर्नुहोस् हैन। ल अनि टिप नम्बर 3 रहेको छ, जुन चाहिँ मेरो फेभरेट हैन। ल यो चाहिँ एकदमै दामी हो क्या, यो चाहिँ रामबाडे हो क्या। जस्तै स्टार्ट विथ लजिकल एन्ड स्ट्रङ्गेस्ट पोइन्ट। जस्तै तपाईँले हुन्छ नि यो चाहिँ अलिक थ्योरी सब्जेक्टहरुमा अलिक काम लाग्छ हैन। जस्तै तपाईँले चाहिँ एसएसएसए लेख्नुहुन्छ भने चाहिँ तपाईँले सेसे हुन्न, एसे हुन्छ। लजिकल हुन्छ नि, स्ट्रङ पोइन्टहरुलाई हैन, लजिक वाला लाउने हो, यो यसले ठिक भन्यो भनेर चाहिँ हो, त्यो पोइन्ट चाहिँ सुरुमा लेख्नुस् है, पहिला सुरुमा लेख्नुस् र त्यसलाई अन्डरलाइन गर्नुस् पेन्सिलले, सट्टै एकछिन अन्डरलाइन गर्दैमा केही हुँदैन क्या, झन् हाइलाइट हुन्छ हैन। तपाईँले यतिकै लेख्नु भन्दा र मैले यहाँ के अन्डरलाइन गरेँ हैन, म अन्डरलाइन गरेर त्यस्तो पढाउँछु नि, कहाँ पढ्दैछु भन्ने थाहा हुन्छ नि तपाईँलाई, अलिक एटेन्सन पनि जान्छ, सट्टै हेर्ने बित्तिकै त्यहाँ जान्छ। अनि आफूले कस्तो राम्रो पोइन्ट लेखेको छ, मैले त यो पोइन्ट मलाई क्या दामी लाग्यो, आफूले कहिले दामी लाग्छ नि हो त्यो। अनि अर्को टिप्स नम्बर 4 चाहिँ रहेको छ हैन, ओ लर्न फ्रम मिस्टेक्स। तपाईँले चाहिँ हुन्छ नि अब एक्जाम आउन धेरै दिन बाँकी छैन हैन, अब तपाईँले चाहिँ पास्ट इयर क्वेसनहरु, इम्पोर्टेन्ट पास्ट इयर क्वेसन, मैले इम्पोर्टेन्ट क्वेसनहरु कतिचोटि हालिदिएको छु हैन, हो त्यो हेर्नुस् र प्र्याक्टिस गर्नुस् अनि मिस्टेक गर्नुस्। अब यदि मिस्टेक गर्नुहुन्न भने ठिक छ हैन, अहिले एक्जामको बेला मिस्टेक नगर्नुस् क्या, अहिले मिस्टेक गर्नुस् र त्यो मिस्टेक चाहिँ सिक्नुस् है, मिस्टेकबाट त सिक्ने हो नि हैन, यो बच्चैदेखि सुन्दै आएको। र यदि अहिले तपाईको हुन्छ नि लेख्ने माने हराउँदै गएको छ होला, लास्टमा आउँदैछ, त्यसैले चाहिँ अहिले चाहिँ लेखिराख्नुस् क्या। तपाईँ हुन्छ नि लेखेर पढ्दा चाहिँ एकदमै बेस्ट हुन्छ है, साइन्टिफिकली नै प्रुभ गरेको छ। लेख्दाखेरि चाहिँ तपाईको हातले नि काम गरेको हुन्छ, आँखाले नि काम गरेको हुन्छ हैन, अनि अझ बोल्दै पढ्नु भने एक्टिभ लर्निङ हुन्छ क्या है। ल नि टिप नम्बर 5 रहेको छ हाम्रो, ओहो यो त तपाईँले टाइम म्यानेजमेन्टलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो पास्ट इयर क्वेसन प्र्याक्टिस गर्दाखेरि चाहिँ म ठ्याक्कै यति टाइममा भ्याउन सक्छु हैन। अनि टाइम म्यानेजमेन्टलाई प्र्याक्टिस गर्नुहोस्। कतिजनाले भन्नुहुन्छ क्या, म त यहाँ इङ्ग्लिसको क्वेसन पेपरै भएन, नेपालीको क्वेसन पेपरै भएन, खासमा भ्याउने गरिदिएको हुन्छ क्या, ट्याक्क म यति लेख्छु हैन, यति क्वेसनको म यति लेख्छु हैन, म 4 मार्क्सलाई यति धेरै टाइम दिन्छु, 5 मार्क्सलाई अलिक धेरै टाइम दिन्छु, 1-2 मार्क्सलाई धेरै टाइम दिन्न हैन, एमसीक्यूमा सर्ट गरेर लेखिदिन्छु, एमसीक्यूलाई 11 मिनेट दिन्छु। यसरी चाहिँ पहिला टाइम म्यानेजमेन्ट गर्नुहोस् हैन। ल थ्याङ्क यू सो मच फर वाचिङ हैन, बेस्ट अफ लक फर एक्जाम हैन। यो चाहिँ सानो एउटा टिप्स मात्रै हो हैन, जुन चाहिँ तपाईँले फलो गरेर चाहिँ आफ्नो गुड ग्रेड आउने चान्सलाई, थाहा छ तपाईँको गुड ग्रेड आउँछ हैन, त्यसलाई चान्सलाई अलिक बढाउन सक्नुहुन्छ। लाइक शेयर सब्सक्राइब गर्नु होला हैन। थ्याङ्क यू सो मच फर वाचिङ, थ्याङ्क यू सो मच।